Yo guys, good morning. 어제 집에 내가 저거 있었기에 나 아니 있을까 싶었는데 그리고 제대로 레디 와 있었기요. 어제 아주 아미 마티 점점 2-3 건데가 빠져올라. 백팩 와 있었기요. 아미 점점. 이제 엠버스 걸을지 어딜 잠자나? 다시 다 이렇게 룸자. 이제 아무 룸 뭐야 이나? 아주. 스타세. 잠자나 어딜 엔러스? 롤바이라. 어, 아미 잔지에 나올로. 아무 가서 한잔 벌라. 됐어, 그치? 야, 괜찮아. 아야. 아니 근데 여기 근데 그래. 나 봐. 이거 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 나 봐. 잠잠 아야 아야 이거 혼자 오래? 와 그래 그래? 가다 그거 와봐. 어디 간다 락사? 힘 간다. 힘 간다 와 와서 이북 손도. 헬로. 라. 라 이놈 이놈. 이거쌤. 이거 아가리 한다. 아 추. 이제 어디 가는 거야 이놈? 아니 이제 왜라 비디오 켰나 끝까지 가서 키재나 현재 이때부터 세겐데요 아니 아니 걱정이 다른 자리상 아니 아무 두치 아웃 낙서 그래서 이제 아무 버스 시대 이거라 어수친 놈은 네 맞아서 괜찮은 데 남다
ए यो के ठाउँ हो कुनि यो बीचमा यो पलङ पलङ आए पलङ पलम ए ल ल है नावर हेर्न है लेजम सम टोरी विथ सम टम माथि ब्यारेको छ नि माथि भित्री बस्नु हो कि ब्यारेको छ माथि पोस्ट छ भन्छ नि त्यो सर तपाईँ यहाँ टेन्सन लिनु भने दुई चार चारजना चाहिँ मैले पालिदिनु भन्छ खराब हालत खराब हो अहिले सुब सुब यस्तो छ है 360 ढुङ्गै ढुङ्गा रहेछ यत्रो ओह्रालो झरेर आएको अहिले उकालो चोरेर सास फुल्यो फोक्सुन्डो तालमा जाँदा फोक्सो फुल्यो हो कि बिहान त खुट्टा दुहेर हिँड्नै नसकेर आमा कम्पा भयो भैल खुट्टा फर्ममा आउँदैछ माथि माथि आएपछि आकाश पनि खुल्ला खुल्ला भयो है यस्तो छ टाइम लाग्छ अब यो उकालो गरेपछि सक्यो अन्त एक घन्टा लाग्दैन मुस्ताङ गइज हो जिन्दगीमा तपाईँले आफ्नो ड्युटीमा लागेर आफूले लेख्न आउनु कसो अल्ट अरू लेखेँ मेरो भन्दा यो आउँछ त पेम्बर कस्तो नुभ भइरहेको थकी हङ्ग्री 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 एभ्री टाइम हङ्ग्री आया बाबै यस्तो चलेर दिन प्रतिदिन हालत खराब हुँदैछ हामी चाहिँ अब हिँड्दै हिँड्दै यहाँ झरना भन्ने ठाउँमा आइपुग्यो होइन झरना जति बवाल कति बवाल छ होइन हामीले यहाँ देखेको भन्दा पनि हामीले यहाँबाट हेरेको चाहिँ दामी देख्छ ल रिग्मो भिलेज अबोन भिलेज इन डोल्पा यो छिर्तेन चाहिँ भर्खर यहाँ भएको छिर्तेन हो पुल यो झरना हामीले बाटोमा देखिहाल्यो होइन डिस्टेन्स 38 किलोमिटर 2.5 डेज ट्रेक रहेछ यार गाइज हामीले चाहिँ यो वान डेमा हिजो वान डे भयो आज चाहिँ बिहानदेखि हामी 3 घन्टा हिँड्यो
अन्त हिजो 10 घन्टा आज 13 घन्टा 13 घन्टामा 2.5 डेजको ट्रेक हामीले कम्प्लिट गरेको एकदम गाइज अब म चाहिँ एकदम एक्साइटेड छु होइन ताल चाहिँ कसरी सुरु भयो अनि त्यो हुन्छ नि अब कस्तो छ भनेर कि आइम रियली एक्साइटेड गाइज एन्ड ल घरहरू अलिअलि देखेछ है अब यहाँ चाहिँ अनि गाउँ रहेछ यतापछि पनि तर हामी बस्ने यहीँ होला कि भन्नाले तालको तालमै त कहाँ होटेल होला र टेस्टले मेमे टेस्टले कतिवटा ट्रेक गरेको थियो नि तैँले अहिलेसम्म रमाइलो हुन्छ है ट्रेक गर्न ओहो ताल देख्यो वेलकम टु सेफ मक्सुन्टो लेक ओह माय गॉड ये फाइनली गाइस हामी चाहिँ फोक्सुन्टो लेक आइसक्यो त्यो निलो के कस्तो राम्रो छ है अति राम्रो छ उताबाट चाहिँ अलिक सानो देख्दो रहेछ अब यता यता आउँदै गएपछि चाहिँ ठुलो देखिरहेछ यता छ है राख्नु भयो होला अनि हाम्रो साथीहरू चाहिँ कता गयो तल हो क्या एउटा ऊ फोटो खिच्न पुगिसकेछ टोलीहरू फोक्सुन्टो लेक ए डोल्पा यसै फुक्सुन्डोको भात है च्याप बोलाएर नि होइन है गुम्बा जाने भनेन गुम्बा गुम्बा जाने भन्ने मान्छे त बिहा गएर बसेछ एकदम देख्दो रहेछ दाइ पनि यहाँ आइसक्यो हामी यस्तो घुम्ने होला ताल चाहिँ आपके आ जाने से आपके आ जाने से
एउटा चाहिँ यता पारिपट्टि एउटा गाउँ रहेछ हौ, यहाँ रहेछ, हामी चाहिँ त्यही जाँदै हो। त्यो गाउँमा गुम्बा हेर्न जाने अब हामी चाहिँ। यसो चिसो चिसो रहेछ यता पनि है, चिसो पनि चिसो अन्त त्यो घर त भत्कै रहेछ होइन दाइ, भूकम्पले गर्दाखेरि भत्के जस्तो। यो चाहिँ हाम्रो छुर्तेनहरू भयो, सबै एकैचोटि होलसेलमा दर्शन होइन, अनि यता थाले त छ है, गाइजहरू यता छ, गिन्ने मन दाइ खिच्ने ठाउँ चाहिँ यता हरे महेन्द्र थकालीज्यूले भन्नुभएको बब्बा लोकेसन देखाउन गइरहनु भएको छ उहाँले हामीलाई। ओए नभन्दा दामी छ यहाँ, आउनु चाहिँ हाम्रोतिर जस्तो यहाँ रहेछ नि त लोकेसन लोकेसन गाह्रो पर्यो, गाह्रो फोटो खिच्नलाई। ल हात समान च्याप्पै सेकेन्ड ट्राई महेन्द्र दाइको हात समान पर्दैन डरायो पाइलट त्यही सुदिन लाग्यो क्या दाइ त यो पास दाइ त कति मजाले चढिदिएको फेरि बिन्छ नि ल तेस्रो प्रयासमा आइते थकाली सफल होइन मल्ल जाने छ यहाँ त्यो पछाडि राख्दै ढुङ्गा पर अमारे अर्को टोली आयो टोली दाइ के भयो दाइ के भयो कता आगो कि गएको यता घुमेछ उता घुमे खतरा दिए त खतम खतम खलास आया ल बधाई छ ताली ल लायो माइ लर्ड ला ला खोजि
Practice with a high TikTok. Jacket Yo guys, good morning from Phoksundu Lake. As I see, I'm Phoksundu Lake, but home of body dark. Say, you know, as I see, Phoksundu Lake, but as I'm the last day trek. अनि अति हाम्रो रूम चाहिँ यो थियो हैन अति पवार भ्यू छ रूम बाट